स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हरेक अस्पतालको टोटल कुल सयको 10% बेड चाहिँ नि निशुल्क रूपमा चाहिँ दिन भनेर पत्रचार गरेको सन्दर्भमा फेरि अस्पतालमा अहिले जम्मा जम्मी 160 अस्पतालको रूपमा सञ्चालन भए तापनि हामीले पनि यस अस्पतालमा जुन चाहिँ लक्षित वर्ग जो चाहिँ आर्थिक अवस्थाले कमजोर रहनु भएको बिरामीहरूलाई चाहिँ नि 50 निशुल्क रूपमा चाहिँ उपलब्ध गराउने सन्दर्भमा यही महिनाको 12 गते असोजको 12 गतेबाट चाहिँ नि हामीले सम्बन्धित वार्डमा र सम्बन्धित निकायमा चाहिँ आज पत्रचार गरिसकेका छौँ र भोलिदेखि नै यो निशुल्क बेडको चार्ज छ जुन चाहिँ हामीले चाहिँ निशुल्क रूपमा चाहिँ उपलब्ध गराउने भनेर निर्णय पठाइसकेका छौँ। अस्पतालमा प्रायः चाहिँ आर्थिक अवस्था कमजोर र टाढा टाढाबाट बिरामी आउनुपर्ने अवस्था छ। झनै झनै कुल बेडको सङ्ख्याको हिसाबले गर्दाखेरि पनि हामीले चाहिँ यस अस्पतालमा इमर्जेन्सीका सम्पूर्ण बेडहरूको शुल्क चाहिँ निशुल्क गरेका छौँ। त्यस्तै गरी केही समयको लागि उहाँहरूले भर्ना गर्नुपर्ने अवस्थाको खण्डमा हामीले चाहिँ अहिले हाल चाहिँ मेडिकल वार्ड भनेर नामाकरण गरिरहेको छ, जसलाई चाहिँ जेनरल वार्डको रूपमा पनि लिइन्छ। त्यहाँ हाम्रो चाहिँ झनै झनै 50 वार्डमा सञ्चालन भएको छ। त्यो 50 जुन चाहिँ वार्डमा सञ्चालन भएको छ र बिरामी भर्ना भएर उपचार गरिरहेको बिरामीहरूलाई पनि हामीले चाहिँ बेड शुल्क 100 चाहिँ भोलिको मितिबाट नै कार्यान्वयनमा ल्याउँछौँ। बेड हेरेर नै त्यसको शुल्क निर्धारण गरिरहेछ र अहिले हाल चाहिँ नि हामीले मेडिकल वार्ड जहाँ चाहिँ हरेक बेडको प्रतिदिन चाहिँ नि 100 शुल्क लिने गरेका छौँ। उहाँहरू कति दिन उहाँहरूलाई चाहिँ नि आवश्यकता पर्छ त्यहाँ राखेर उपचार गर्ने सन्दर्भमा सम्पूर्ण दिनको र उहाँहरूले चाहिँ जति समय त्यहाँ रहनुहुन्छ सम्पूर्ण शुल्क चाहिँ निर्धारण निशुल्क रूपमा चाहिँ हामीले उपलब्ध गराउँछौँ। अहिले हामीसँग 10 आइसियु बेड छ र मलाई लाग्छ अब अस्पतालले आफ्नो स्रोतले भ्याएसम्म हामीले चाहिँ नि यहाँ आएका बिरामीहरूलाई चाहिँ नि यहीँ नै सुविधा दिनुपर्छ भन्ने हैसियतले चाहिँ नि 10 आइसियु बेडबाट चाहिँ हामीले सेवा उपलब्ध गराइरहेका छौँ। न्यूनतम शुल्क नै हुन्छ हाम्रो, होइन, प्राइभेटको जस्तो चाहिँ महँगो रहँदैन सकभर। त्यसमा पनि कुनै व्यक्तिले चाहिँ नि एकदमै उहाँहरूले पैसा तिर्न नसकेको अवस्थामा हामीले नेपाल सरकारले विभिन्न कार्यक्रमहरू निशुल्क कार्यक्रम आयोजना गरेका छ, सञ्चालन गरिरहेको छ अस्पतालमा, उहाँहरूलाई पनि त्यो सुविधा उपलब्ध हुन्छ। भेन्टिलेटर सञ्चालनका लागि चाहिँ नि जति सङ्ख्यामा स्वास्थ्य कर्मी हुनुपर्ने हो उहाँहरू नभएको अवस्थामा अहिले हाल चाहिँ 4 भेन्टिलेटर हामीले सञ्चालनमा ल्याएछौँ। चाहिँ नि अलिकति सिरियस भएको बिरामीहरू आर्थिक अवस्थाले कमजोरै हुनुहुन्छ र हामीले न्यूनतम शुल्क लिने गरेका छौँ। र अघि पनि मैले भने कोही पनि व्यक्तिले चाहिँ पैसाको अभावमा भेन्टिलेटर सेवाबाट चाहिँ हामीले वञ्चित गराएको अवस्था छैन।